निजगढ विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध कार्यपालिका र व्यवस्थापिका एकै ठाउँमा विमानस्थल निर्माण कार्य तत्काल अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा 68% अनुत्तीर्ण, 1155 मध्ये 365 मात्रै पास। स्थानीय तह निर्वाचनमा तेस्रो शक्ति बनेको माओवादी केन्द्र काठमाडौँमा भने कमजोर, फितलो संगठन लगायतका कारणले उपत्यकामा माओवादीको जनमत खस्किँदै। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 3 महिना पूरा, 2 देशका हजारौं सैनिकको मृत्यु। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बडुवा वीरगञ्ज युथ रेलिगेसन जोनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध कार्यपालिका र व्यवस्थापिका एक ठाउँमा उभिएका छन्। सर्वोच्च अदालतको वृहत पूर्ण इजलासले गत बिहिबार गरेको फैसला विकास विरोधी भएको निष्कर्ष निकाल्दै संसदीय समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण शीघ्र अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम र बजेटमा पनि विमानस्थल निर्माण गर्ने योजना अघि सारेको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा र रञ्जु हजुर पाण्डेले दायर गरेको रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको इजलासले निजगढ विमानस्थलबारे अहिलेसम्मका सबै प्रक्रिया बदर गर्ने फैसला गरेको थियो। वृहत पूर्ण इजलासले सरकारलाई वन ऐन, नियमावली, वातावरण सम्बन्धी कानून र विधिशास्त्र समेतलाई मध्यनजर गरी अन्तर्राष्ट्रिय विमानस्थलको उपयुक्त विकल्पबारे निर्णय गर्न परामर्श समेत दिएको थियो। सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, आर्थिक वर्ष 2080-81 निर्माण कार्य शुरू गर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी तथा निर्माणको ढाँचा टुङ्ग्याइनेछ। सर्वोच्चको फैसला आएको 3 दिनपछि अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा प्रस्तुत गरेको बजेटमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लगानी ढाँचा निर्धारण गरी लगानी बोर्ड मार्फत आयोजना विकास अघि बढाइने भनिएको छ। मन्त्री र सांसदले सर्वोच्चको फैसलाको विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्ष एमालेका नेताहरू पनि फैसलाको विपक्षमै छन्। कतिपय नेताले सर्वोच्च विकासमा बाधक बनेको आरोप लगाएका छन् भने कतिपयले यसलाई षड्यन्त्रका रूपमा आशंका गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भने राष्ट्रिय गौरवको परियोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य थाल्न सरकारलाई निर्देशन दिएको छ। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा 68.48% अनुत्तीर्ण भएका छन्। काउन्सिलले जेठ 12 देखि 3 दिनसम्म लिएको परीक्षामा सहभागी मध्ये 2/3 भन्दा बढी अनुत्तीर्ण भएका हुन्। बाहिरबाट समेत पढेर आएका 1155 जना एमबीबीएस डाक्टर मध्ये 365 जना मात्रै पास भएका छन्। दन्त चिकित्सा बीडीएस गरेकाहरूले लाइसेन्स परीक्षामा पनि 66% अनुत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 339 मध्ये 113 जना मात्रै उत्तीर्ण भएका छन्। काउन्सिलले 2 दशकदेखि एमबीबीएस र बीडीएस गरेकाहरूका लागि लाइसेन्स परीक्षा लिँदै आएको छ। सर्वोच्च अदालतले 2058 फागुन 25 पछि एमबीबीएस पढेर आउने सबैलाई लाइसेन्स परीक्षा अनिवार्य हुने आदेश दिएपछि चिकित्सा अभ्यासका लागि लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुपर्नेछ। चिकित्सा क्षेत्रका जानकारहरू ठूलो संख्यामा परीक्षार्थी अनुत्तीर्ण हुँदा समग्र मेडिकल शिक्षा गुणस्तरमै प्रश्न उठ्ने बताउँछन्। चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालले भन्नुभयो, लाइसेन्स परीक्षामा धेरै फेल हुनु पहिलो कारण चिकित्सा शिक्षाको गुणस्तरमा ह्रास आउनु हो। गम्भीर भएर चिकित्सा शिक्षामा आमूल परिवर्तन गरिएन भने आउने दिनमा अवस्था भयानक हुन सक्छ। काउन्सिलका सदस्य डाक्टर हरिहर वस्ती पनि विद्यार्थीको गुणस्तरमै कमी आएको बताउनुहुन्छ। केही वर्ष यता एमबीबीएस बीडीएस अध्ययन पूरा गरी चिकित्सकीय अभ्यासका लागि काउन्सिलको लाइसेन्स परीक्षामा सहभागी मध्ये करिब आधा परीक्षार्थी मात्रै उत्तीर्ण हुने गरेका छन्। सन् 2019 मा त एमबीबीएस पूरा गरेका मध्ये 75% अनुत्तीर्ण भएका थिए।
स्थानीय चुनावमा तालमेल गर्दा सत्ता गठबन्धनको प्रमुख दल कांग्रेसबाट अपेक्षा अनुरूप सहयोगी भूमिका निर्वाह नभएको भन्दै साझेदार दलका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। कांग्रेस इमान्दार नहुँदा स्थानीय निर्वाचनमा आफ्नो दलको नतिजा सन्तोषजनक हुन नसकेको माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले बताएका हुन्। बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले स्थानीय निर्वाचनको तालमेलमा कांग्रेस इमान्दार नभएको बताएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन मूलत सफल भए पनि अपेक्षाकृत नभएको बताउनु भएको थियो। माओवादी नेता नारायण काजी श्रेष्ठले पनि महानगरपालिका बाहेक अन्यत्र कांग्रेसले सहमति लागू नगरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले निर्वाचनमा अपेक्षित सहकारी र नतिजा नआए पनि आगामी दिनमा धोका नहुने आश्वासन दिनुभएको छ। यादवले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्री त इमान्दारपूर्वक लाग्नु भएकै हो, तर कांग्रेसको आन्तरिक विवादले पनि अलिकति काम गर्यो। बैठकले स्थानीय निर्वाचनमा भएका कमी कमजोरी सुधार्दै गठबन्धनलाई निरन्तर अगाडि लैजाने निष्कर्ष निकालेको छ। यादवले भन्नुभयो, गठबन्धनमा राम्रोसँग तयारी गरेको भए धेरै सफल हुन सक्ने रहेछ, तर तल त्यति राम्रो गठबन्धन हुन सकेन। अब कमजोरी सच्याउँदै अगाडि बढ्ने निष्कर्ष छ। गठबन्धनले स्थानीय चुनावमा देशभर तालमेल गर्ने निर्णय गर्दै 6 महानगर र 11 उपमहानगरमा प्रमुख उपप्रमुखको भागभण्डा केन्द्रबाटै गरेको थियो। त्यसमा पनि 100% नतिजा आउन सकेन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनमा सत्तारूढ माओवादी केन्द्र तेस्रो ठूलो शक्ति बनेको छ, तर विगतको तुलनामा बढी पालिका जितेको माओवादी केन्द्र काठमाडौँ उपत्यकामा भने कमजोर देखिएको छ। उसले काठमाडौँ उपत्यकाका कुनै पनि पालिकाका प्रमुख जित्न सकेन भने अघिल्लो पटकको तुलनामा कम जनप्रतिनिधि पाएको छ। फितलो संगठन र पार्टीभित्रको विवाद लगायतले गर्दा माओवादीको जनाधार काठमाडौँमा थप कमजोर बन्दै गएको प्रश्न भएको छ। माओवादी केन्द्रले 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ उपत्यकाभित्र ललितपुरको कोन्जेस्यम गाउँपालिका अध्यक्ष जितेको थियो, तर यो पटक भने माओवादीले काठमाडौँ उपत्यकामा कुनै पनि पालिकामा प्रमुख पद जित्न सकेन। त्यसो त अघिल्लो पटकको तुलनामा माओवादीले वडा अध्यक्ष र वडा सदस्य पनि कम जितेको छ। अघिल्लो पटक 13 वटा वडा अध्यक्ष भएकोमा यो पटक उपत्यकाका जम्मा 12 वटा वडामा मात्र माओवादीले अध्यक्ष जितेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको 2 र 5 नम्बर वडा, शंखरापुर नगरपालिकाको वडा 1, ललितपुरको कोन्जोस्यम गाउँपालिकाको वडा 1 र 5, गोदावरी नगरपालिकाको वडा 3 र 8, बागमती गाउँपालिकाको वडा 5, महालक्ष्मी नगरपालिकाको वडा 6 र ललितपुर महानगरपालिकाको वडा 21, 26 र 27 मा माओवादी केन्द्रले जित हासिल गरेको हो। अघिल्लो पटक 42 वटा सदस्य जितेको माओवादीले यो पटक 33 वटा वडा सदस्य मात्र जित्न सक्यो। यो तथ्याङ्कले उपत्यकामा माओवादीको जनमत घट्दै गएको देखिन्छ। काठमाडौँमा जनाधार कम हुँदै जानुमा माओवादी स्वयंले विभिन्न कारण मानेको छ। त्यसमध्ये पार्टीको आन्तरिक कारण मुख्य विषय भएको माओवादी नेताहरूले बताएका छन्। माओवादी नेत्री रूपा महर्जन भन्छन्, शान्ति प्रक्रियादेखि अहिलेसम्म शहरमा माओवादी आयो, तर माओवादी आन्दोलनलाई सुदृढ गर्ने सवालमा चाहिँ पार्टीको त्यति धेरै ध्यान दिन सकेन। त्यस कारणले गर्दाखेरि पनि पछि पर्यो। खास गरी मध्यम वर्गीय समुदायको जुन समस्याहरू छन् ती समस्याहरूलाई पहिचान गर्ने र त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न नसक्नुका कारणले गर्दाखेरि पनि हामी शहरी मतदाताहरूको विश्वास जित्न सकेनौँ। काठमाडौँ उपत्यकासँगै जोडिएका जिल्लामा भने माओवादी केन्द्रले सम्मानजनक उपस्थिति देखाएको छ। नुवाकोटको 12 पालिका मध्ये 4 पालिकाको प्रमुख तथा अध्यक्ष जितेको छ। त्यस्तै 7 वटा पालिकाको उपाध्यक्ष आफ्नो पक्षमा पारेको छ। सिन्धुपाल्चोकको 4 वटा पालिकामा प्रमुख तथा अध्यक्ष पदमा जित हात पारेको छ। काभ्रे, मकवानपुर तथा धादिङका 7 पालिकामा प्रमुख तथा अध्यक्ष र उपप्रमुख तथा उपाध्यक्षमा आफ्नो स्थान सुरक्षित गरेको छ। काठमाडौँ उपत्यकाको हकमा भने ललितपुरको बागमती गाउँपालिकाको उपाध्यक्ष र मध्यपुर थिमी नगरपालिकाको उपप्रमुख जित्नु माओवादीको सफलता रह्यो। माओवादी नेत्री महर्जन महानगरमा गठबन्धन सहित अघि बढे पनि अन्य पालिकामा एक्लै प्रतिस्पर्धा गरेकाले नतिजा आफूहरूले सोचे जस्तो नभएको बताउँछिन्। काठमाडौँको 10 नम्बर क्षेत्रका 3 वटा नगरपालिकाहरूमा हामी दक्षिणकालीमा चाहिँ गठबन्धनको कुरालाई अलिकति जोड दिन सक्यौं। कीर्तिपुरमा हामीले स्वतन्त्र ढङ्गले आफ्नो ढङ्गले लड्यौं। त्यस्तै गरी चन्द्रागिरीमा त्यही किसिमले कुनै ठाउँमा गठबन्धन, कुनै ठाउँमा चाहिँ स्वतन्त्र ढङ्गले हामीले अगाडि
अगाडि बढ्यौँ। गठबन्धनलाई त्यति धेरै काठमाडौँमा प्रभावकारी ढङ्गले चाहिँ लैजाने काममा हामी पछि नै पर्यौँ, जसको कारणले गर्दा मत परिणामको सवालमा चाहिँ हामीले सोचे भन्दा धेरै फरक किसिमको आएको मैले चाहिँ महसुस। चुनावी तालमेल गरिएको ललितपुर महानगरमा समेत माओवादी केन्द्रलाई फाइदा भएको देखिँदैन। सत्ता गठबन्धनका तर्फबाट ललितपुर महानगरको उपप्रमुखमा उम्मेदवारी दिए पनि मत परिणामका आधारमा स्थानीयको रोजाइ माओवादी बन्न सकेन। यस्तो अवस्थामा पार्टीमा गम्भीर समस्याको आवश्यकता रहेको माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री बताउँछन्। अब आजको समग्र परिस्थितिबाट हेर्दा चाहिँ काठमाडौँ र विशेष गरी शहरहरूका क्षेत्रमा माओवादी पार्टीले आफूलाई विगतको हिस्टोरिकल आइडियोलोजी भन्दा माथि उठेर हामीले आजको परिवर्तनको यहाँको एजेन्डा, यहाँको जनताले चाहेको कुरा के हो भन्ने कुरामा नेतृत्वको सवालमा पनि, संगठनको सवालमा पनि र हामीले प्रस्तुत गर्ने एजेन्डाको सवालमा पनि पुनर्विचार गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी अहिले समीक्षाकै सन्दर्भमा छौँ। स्थानीय तहको निर्वाचनमा मात्र होइन, संघीय निर्वाचनमा समेत माओवादी केन्द्रले उपत्यकामा आफ्नो प्रभाव गुमाउँदै गएको छ। संविधान सभाको पहिलो निर्वाचनमा उपत्यकाका 15वटा निर्वाचन क्षेत्र मध्ये माओवादी केन्द्र 7वटा क्षेत्रमा विजयी भएको थियो। सोसँगै हालको संसदसम्म आइपुग्दा ललितपुरको क्षेत्र नम्बर 3बाट मात्र माओवादीको प्रतिनिधित्व छ। शहरी क्षेत्रमा यसरी घट्दो प्रभाव बढाउन पार्टी योजनाबद्ध रूपमा अघि बढ्ने नेताहरूले बताएका छन्। नेता सहयात्रीले भने, संगठनात्मक संरचनामा हामीले पुरानो बेसबाट सोचेर हुँदैन, नम्बर 1। दोस्रो कुरा, काठमाडौँको नेतृत्व निर्माणको सवालमा गाउँको नेतृत्व निर्माणको सवाल जसरी सोचेर हुँदैन। नम्बर 3, काठमाडौँ एकदमै छिटो छिटो परिवर्तन खोज्ने सूचना सञ्चार र विश्वसँग जोडिएको क्षेत्रमा र यहाँको वर्गीय धरातल, फाइनान्सियल क्लासको चाहिँ लेभल पनि बिस्तारै छिटो छिटो अपग्रेड हुने ठाउँ भएको कारणले नयाँ जेनेरेसनलाई यो मार्गमा समावेश गरेर जानुपर्छ भन्ने कुरामा हामी बढी छलफलमा छौँ। विद्रोहको बाटो छाडेर मूलधारको राजनीतिमा आएपछि पटक पटक सरकारमा सहभागी भए पनि काठमाडौँको जनमत माओवादीको विपक्षमा रहेको निर्वाचनहरूले पुष्टि गरेका छन्। फितलो संगठनसँगै राष्ट्रिय राजनीतिमा खेलेका कतिपय भूमिकाले काठमाडौँको जनमत माओवादीसँग आकर्षित नभएको देखिएको छ। यो अवस्थामा माओवादीले काठमाडौँ उपत्यकामा आफ्नो साखलाई क्रमशः गुमाउँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाबारे छानबिन गर्न गठित समितिले कारागार विभागलाई प्रतिवेदन बुझाएको छ। कारागार विभागले जेठ 6मा विभागका निर्देशक झरेन्द्र प्रसाद चाबागाईको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सुरुमा समिति गठनबारे केही विवरण सार्वजनिक नगरेकोमा गत शनिबार मात्र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले चाबागाईको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको सार्वजनिक गर्नुभएको थियो। नाबालक रहेको अवस्थामा नेपालगञ्जका हरिजनलाई कारागार पठाइएको र जघन्य अपराधमा मुछिएका सुर्खेतका विजय विक्रम शाहलाई छुटाएर हरिजनलाई शाहको सजाय भुक्तान गर्न लगाइएको बारे कान्तिपुरमा समाचार प्रकाशित भएको थियो। त्यसपछि गृहले सार्वजनिक रोष रोक्नकै लागि पहिले नै गठन भएको समितिबारे 8 दिनपछि विज्ञप्ति मार्फत जानकारी दिएको थियो। 10 दिनको कार्यसमय दिएर गठन भएको समितिले सोमबार 10औं दिन प्रतिवेदन बुझाएको हो। समिति संयोजक चाबागाईले हरिजनको मृत्यु आत्महत्याबाटै भएको देखिएको, शाह जेलबाट हरिजनको नाममा भागेको तर उनको सजाय हरिजनले नै भोग्दै गरेको पाइएको बताउनुभयो। श्रमिकका लागि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन विश्वव्यापी मान्यता हो, तर नेपालको हकमा त्यसो हुन सकेको छैन। अर्थात् श्रमिकले जीविकोपार्जनका लागि तोकिएको भन्दा बढी समय काम गर्नुपर्ने बाध्यता छ। बढ्दो महँगी र श्रम अनुसार पारिश्रमिक नपाउने लगायतका कारणले दैनिक गुजाराका लागि थप समय काम गर्नुपर्ने बाध्यता भएको श्रमिकहरूले गुनासो गरेका छन्। मोरङका वीरबहादुर बुढाथोकीको उमेर जागिर खाइरहने होइन, तर उमेरले 64 हिउँद र वसन्त पार गरेका उनी दैनिक 13 घण्टा काममा नजुतिए हातमुख जोरिन्न। 15 वर्ष यता उनको दैनिकी उभिएर अरूको सुरक्षामा खटिनेछ। सुरक्षा गार्डको रूपमा कार्यरत उनी आफ्नो कमाईले आफ्नो गुजाराको सुरक्षा गर्न नसक्ने अवस्थामा छन्। अब रासन पानी कोठा भाडा अस्ति 500 को दरले बढ्यो। त्यो अस्ति लकडाउनको बेलामा हामीले दिने त्यो भरि कोठा भाडा जम्मा भइरहेछ, हामीले दिन सकेका छैनौँ। अब हामीले त हाम्रो लागि रासन पानी घट्दै हुन्थ्यो, ग्यासको पैसा घट्दै हुन्थ्यो, कोठा भाडा घट्दै हुन्थ्यो। यहाँ गरिरहेको छ काम, त्यो पैसा प्लस भएर आइदियो हुन्थ्यो। 1000-1500 पनि बढ्यो भने हामीलाई केही नै हौसल्य हुन्छ। मकवानपुर स्थायी घर भएका रामकुमार विग यात्रु बस चलाउँछन्। 2 दशक भयो उनी यो काममा लागेको। ललितपुरको लगनखेल बस पार्कमा
अपराह्न मानिसहरूको भिडभाडमा आँखा दौडाउँदै गर्दा भेटिएका उनी आफ्नो सुदूर भविष्यप्रति चिन्तित छन्। आकाशिँदो महँगी र आफ्नो कमाई बीच तालमेल नमिल्दा जीवनको गाडी मिनी बस जतिको गतिमा नकुद्ने हो कि भन्ने चिन्ता उनलाई छ। अब महँगीहरू बढेको कारणले आफ्नो नबच्नको कारण चाहिँ त्यो के आफूले अब 500 बचायो भने उतातिर धुतिरहेको हुन्छ महँगीको कारण अब उस्ताको उस्तै हुन्छ के। श्रमिकहरूको समस्या एउटै छ, कम्तीमा एउटा काम निश्चित घण्टा मात्र गरेर जीवनको गुजारा चलाउन मुस्किल छ। तर शारीरिक रूपमा अशक्तहरूको बेग्लै पीडा र वेदना छ। ललितपुरको ठेचोकी भवानी अछामीलाई फुक्का फाल र खुल्ला भएर आफ्नो काम गर्ने मन छ, तर शारीरिक अशक्तताले उनलाई त्यो सुविधा दिँदैन। हल्का हल्का कामहरू गर्न पाएको छ, हल्का फुल्का पैसा जोगाउन पाएको छ, त्यही हो। मेरो हिँडेको गति देख्दै भन्छ कि तिमी त ड्रग युज गर्छ क्या भन्छ कि, त्यही पनि म केही पनि भन्दिनँ, चुप्पो लाएर बस्छु कि होइन। शारीरिक श्रम गर्ने मात्र होइन, कार्यालयभित्र परिश्रम गर्नेहरूको पीडा उस्तै छ। घर परिवार नभनी बिरामीको सेवामा खटिरहँदा आफ्नो पारिश्रमिक सही तरिकाले नपाउने गरेको बताउँछिन् स्टाफ नर्स सीता पाण्डे। काहीँ चाहिँ अनुसारको पनि ड्युटी आवरहरू बढी छ, पेमेन्टहरू कम छ, कामहरूमा बढी पेलान छ, त्यो अनुसार चाहिँ अब दिनदिन पेट्रोल ग्यासहरू बिजुलीहरूको महँगी छ, खानेकुराहरू तरकारी सबै कुराहरूमा महँगी छ। महँगीको कारणले गर्दा नै पेमेन्ट चाहिँ इनफ हुँदैन नि त। न्यूनतम पारिश्रमिक कम भएकै कारण लामो समयसम्म काम गर्न उनीहरू बाध्य हुने गरेका श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालले बताए। नेपालमा श्रमिकहरूलाई तोकिएको रकम नदिँदा तथा संस्थाको नियम अनुसार काम नगर्दा रोजीरोटी गुम्ने त्रासका कारण कतिपय श्रमिकहरू बढी समयसम्म काम गर्न बाध्य भएको उनी बताउँछन्। न्यूनतम पारिश्रमिक नै अत्यन्त न्यून छ, त्यसले चाहिँ जीविकोपार्जन गर्नको लागि सम्भव छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब लगाउनेहरूले पनि धेरै घण्टासम्म काम लगाउने अनि वर्करहरूले पनि कहीँ पनि 2 पैसा कमाइ थपिन्छ कि भनेर कारणले गर्दा वर्करहरूले पनि लगाउने छ। के भने उसका बाध्यता र त्यो बाध्यतालाई एडभान्टेज उठाइसके पछाडि र यदि मैले यतिलाई चाहिँ स्वीकार गरिनँ भने मेरो यो भइरहेको काम पनि पो जान्छ कि म सोझै सडकमा पो पुग्छु कि भन्ने उसको त्यो बाध्यताको कारणले गर्दा कुनै श्रमिकहरूले चाहिँ हुन्छ म तयार छु पनि भन्यो होला, र तयारै भए पनि लगाउन नपाउने जो नियम छ। मुलुकको श्रम बजारमा हरेक वर्ष 4 देखि 5 लाख मजदुर थपिन्छन्। 4 वर्ष अघि त्रिभुवन विश्वविद्यालयले गरेको एक अध्ययनले के देखाएको थियो भने एउटा परिवार पाल्न न्यूनतम तलब 22,000 लाग्छ। अझै पनि सरकारले तोकेको न्यूनतम तलब 15,000 मात्रै छ। मुलुकभर 16 वर्ष उमेर पुगेका श्रम गर्ने नागरिकको संख्या 34% छ। सरकारले अनौपचारिक र स्वरोजगार क्षेत्र समेट्ने योजना ल्याउन नसक्दा बढ्दो महँगी र आधुनिकीकरणले गर्दा दैनिक ज्याला मजदुर गरेर खाने वर्गको जीविकोपार्जन कठिन बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका मध्ये 10 यात्रुको शव काठमाडौँ ल्याइएको छ। 22 यात्रुमध्ये एकजना अझै भेटिएका छैनन्। खोजमा देखिएको एउटा शव उद्धार गर्न नसकिएको मुस्ताङ प्रशासनले जनाएको छ। उद्धार गरिएका अन्य 10 शव खराब मौसमका कारण हिजो घटनास्थलमा राखिएको छ। आइतबार बिहान पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको जहाज हिजो बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको सिरानमा पर्ने सानो सरेभिरमा दुर्घटनाग्रस्त अवस्थामा करिब 19 घण्टापछि भेटिएको थियो। सरकारले विद्युतीय सवारीमा 120% सम्म कर लगाएको छ। विद्युतीय सवारीको प्रवर्तन गर्ने नीति लिएको सरकारले आर्थिक विधेयक 2079 मार्फत त्यसैमा अन्तशुल्क र भन्सार महसुल कर बढाएको हो। 200 सीसी भन्दा बढी क्षमताका मोटरसाइकलमा पनि राजस्व बढाइएको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले विद्युतीय सवारीमा 80% सम्म अन्तशुल्क लाग्ने व्यवस्था राख्दा चर्को विरोध भएको थियो। पछि 2076 असोजमा मन्त्री परिषदबाट निर्णय गरेर अन्तशुल्क घटाइएको थियो। चालु आर्थिक वर्ष 2078-79 का लागि विष्णु पौडेलले ल्याएको विनियोजन विधेयकमा 10 वर्षभित्र साना सवारीलाई विद्युतीय सवारीले प्रतिस्थापन गर्ने भन्दै अन्तशुल्क पुनः खारेज गरिएको थियो। पछि प्रतिस्थापन विधेयक ल्याउँदा पनि अर्थमन्त्री जनार्दन शर्माले सो व्यवस्था यथावत राख्नुभयो, तर अहिले शर्माले नै विद्युतीय सवारीको क्षमता अनुसार 30 देखि 60% सम्म अन्तशुल्क बढाउनु भएको छ। यसैबीच सरकारले सबै प्रकृतिका विद्युतीय गाडीमा नभई 100 किलोवाट क्षमता भन्दा माथिका सवारीमा मात्र अन्तशुल्क र भन्सार बढाएको छ। यसबाट 100 किलोवाट भन्दा कम क्षमताका विद्युतीय गाडी बेच्ने केही व्यवसायीलाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग विद्युतीय भुक्तानी सम्बन्धी काम गर्न राष्ट्र ब्याङ्कबाट अनुमति पाएका सङ्घ संस्थाले आफूले जारी गरेको भुक्तानी उपकरण मार्फत विदेशबाट हुने सबै कारोबारको पनि सूक्ष्म निगरानी गर्नुपर्ने भएको छ। नेपाल ब्याङ्क तथा वित्तीय संस्था भुक्तानी सेवा प्रदायकहरूले जारी गरेका भुक्तानीका माध्यम इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, डिजिटल वालेट लगायतबाट हुने कारोबारको सूक्ष्म निगरानी तथा मूल्याङ्कन गर्न आवश्यक नीति नियम बनाउन सम्बन्ध सङ्घ संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। त्यस्ता कारोबारमा सम्पत्ति शुद्धिकरण तथा आतंकवाद सम्बन्धी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा राष्ट्र ब्याङ्कले जारी गरेको नीति निर्देशनको पूर्ण रूपमा पालना गर्न पनि राष्ट्र ब्याङ्कले भनेको छ। सरकारले प्रगति नै नभएका नयाँ शहरलाई बजेट विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार विकासको आधार भन्ने नारालाई मूर्त रूप दिन मध्य पहाडी लोकमार्गमा पर्ने 10 नयाँ शहरलाई सम्पन्न गर्न भन्दै 3 अर्ब 10 करोड रुपियाँ विनियोजन गरेको बताउनुभयो। सरकारले 11 वर्ष अघि 10 शहर छनौट गरी नयाँ शहर घोषणा गरे पनि अहिलेसम्म त्यसमा सोचे अनुसारको प्रगति हुन सकेको छैन। अहिलेसम्म नाली खन्ने, ढल राख्ने लगायत छिटपुट काम भइरहे पनि अन्य काम हुन सकेको छैन। सरकारले आर्थिक वर्ष 2067-68 बाट मध्य पहाडी लोकमार्गमा पर्ने शहरहरू छनौट गरी नयाँ शहर घोषणा गरेको हो। तिनै प्रगति नभएका शहरलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले छिमेकी देश युक्रेनमाथि आक्रमण सुरु गरेको 3 महिना नागिसकेको छ। यो अवधिमा दुवै देशले हजारौं सैनिक गुमाएका छन् भने ठूलो संख्यामा सैन्य सामग्री र हात हतियार नष्ट भएका छन्। यस्तै रुसी फौजको आक्रमणका कारण युक्रेनका निकै धेरै संरचना ध्वस्त भएका छन्। युद्धको फाइदा प्रत्यक्ष रूपमा कुनै पनि देशलाई नभए पनि तत्काल युद्ध अन्त्य हुने संकेत देखिएको छैन। युद्धका क्रममा कम्तीमा 30,000 रुसी सैनिक मारिएको युक्रेनी र पश्चिमा सैन्य विज्ञहरूको दाबी छ। तर बेलायत सरकारले भने युक्रेन युद्धमा ज्यान गुमाउने रुसी सैनिकको संख्या 15,000 रहेको जनाएको छ। 9 वर्षसम्म चलेको अफगानिस्तान युद्धमा रुसले जम्मा 15,000 सेना गुमाएको थियो। रुसले मार्च 25 सम्ममा आफ्नो देशका 1,351 जना सैनिकले ज्यान गुमाएको उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा भएको छ। ललितपुरको साधो बाटो स्थित एन्फा मैदानमा सी डिभिजन लिग अन्तर्गत 12औं चरणको खेलमा वीरगञ्ज युथ एकाडेमीलाई हिजो 5-0 गोल अन्तरले पराजित गर्दै झापा 1 खेल अगावै बी डिभिजनमा बढुवा भएको हो। झापाको जितमा पूजन राईले 4 तथा सन्तोष लावतीले 1 गोल गरे। झापाको प्लानिङ बोइज युनाइटेड र आरसी 32 फुटबल एकाडेमी भन्दा 3 अङ्कको अग्रता लिएको छ। दुवै टोलीको समान 28 अङ्क छ। झापाले 12 खेल खेल्दा 10 जित 1 बराबरी र 1 हारको नतिजा निकालेको छ। अब प्लानिङ बोइज र आरसी 32 मध्येबाट 1 टोली बी डिभिजनमा बढुवा हुनेछ। झापासँग हिजो हारेपछि वीरगञ्ज युथ भने रेलिगेसनमा परेको छ। वीरगञ्ज 12 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रह्यो। ओएसिस क्लब यसअघि नै रेलिगेसनमा परिसकेको छ। हिजोको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले समाज कल्याण खेलकुद केन्द्रलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। उसले अन्तिम खेलमा रेलिगेसनमा परेको ओएसिस क्लब विरुद्ध खेल्नेछ। यस्तै 12औं चरणको अन्तिम खेलमा सानेपा क्लबले स्वयम्भू क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। 5औं स्थानमा रहेको सानेपाको 20 अङ्क छ। स्वयम्भूको 9 अङ्क छ। जाँदै मुख्य प्रसङ्ग। जाँदै मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशमा आंशिक बदली रहेकी स्थानमा हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केपी रगी 18 डिग्री सेल्सियस मापन गरिएको। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। निजगढ विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध कार्यपालिका र व्यवस्थापिका एकै ठाउँमा विमानस्थल निर्माण कार्य तत्काल अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा 68% अनुत्तीर्ण, 1155 मध्ये 365 मात्रै पास। स्थानीय तह निर्वाचनमा तेस्रो शक्ति बनेको माओवादी केन्द्र काठमाडौँमा भने कमजोर, फितलो संगठन लगायतका कारणले उपत्यकामा माओवादीको जनमत खस्किँदै। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 3 महिना पूरा 2 देशका हजारौं सैनिकको मृत्यु। र झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बढुवा, वीरगञ्ज युथ क्लब रेलिगेसन जोनमा। हवस् त नि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।